ओम शांति। आज बाबा को महावाक्य छ बाबा भनुहुन छ 10 मार्च 2015। मीठे बच्चे, पितृ विपरीत यही प्रवृत्ति मार्ग का अक्षर हुन। अलले तिम्रो प्रीत एक बाबा सक भय को छ तिमी बच्चा रो निरंतर बाबा को याद मारहन छो। प्रश्न, याद को यात्रा लाई अर्को कुन चाहे नाम दिन सकिन छ? उत्तर, याद को यात्रा प्रीत को यात्रा हो। विपरीत बुद्धि वाला सदनाम रूप में फंसने दुर्गंध आज उनको बुद्धि तमो प्रधान हुन्छ। जसको प्रीत एक बाबांसक छ उनीहरूले ज्ञान को दान गरिरहन्छन्। कुनै पनि देहधारी सगुन को प्रीत हुन सक्दैन। गीत, ये वक्त जा रहा है। ओम शांति। बाबाले बच्चाहरूलाई समझाइरहनु भएको छ। अब यसलाई याद को यात्रा पनि भन्न सकिन्छ भने प्रीत को यात्रा पनि भन्न सकिन्छ। मानिसहरू तीर्थ यात्राहरूमा जान्छन्। यही जुन रचना हुन् तिनको यात्रामा जान्छन्। भिन्न भिन्न रचना छन्, रचयितालाई त कसैले पनि जान्दैनन्। अहिले तिमीले रचयिता बाबालाई जान्दछौ, उहाँ बाबाको यादमा तिमीले कहिल्यै पनि रोकिनु हुँदैन। तिमीलाई यात्रा मिलेको छ यादको, यसलाई यादको यात्रा अथवा प्रीतको यात्रा भनिन्छ। जसको अधिक प्रीत हुन्छ उनीहरूले यात्रा पनि राम्रो गर्छन्। जति प्यारले यात्रामा रहन्छन् त्यति पवित्र पनि बन्दै जान्छन्। शिव भगवान उवाच हुन्, विनाशकालमा विपरीत बुद्धि र विनाशकालमा प्रीत बुद्धि हुन्छन्। तिमी बच्चाहरू जान्दछौ, अहिले विनाश काल हो। यो त्यही गीता अध्याय ए पीस अट चलिरहेको छ। बाबाले श्री कृष्ण को गीता र त्रिमूर्ति शिव को गीता को भिन्नता पनि बताउनु भएको छ। अब गीता का भगवान को हुनुहुन्छ परम पिता शिव भगवान उवाच, केवल शिव अक्षर लेख्नु छ न किनकि शिव नाम पनि धेरैका छन्। त्यसैले परम पिता परमात्मा लेख्नाले उहाँ परम सुप्रीम हुनुभयो। परम पिता त कसैले पनि आफूलाई भन्न सक्दैनन्। सन्यासीहरू शिव हम भन्छन्, उनीहरूले त बाबालाई याद पनि गर्न सक्दैनन्। बाबालाई नै जान्दैनन्। बाबासँग प्रीत नै हुँदैन। पितृ विपरीत प्रवृत्ति मार्ग को लागि हो। कुनै बच्चाहरूको बाबासँग प्रीत बुद्धि हुन्छ, कसैको विपरीत बुद्धि पनि हुन्छ। तिमीमा पनि यस्ता छन्। बाबासँग प्रीत उनको हुन्छ जो बाबाको सेवामा तत्पर छन्। बाबा बाहेक अरू कसैसँग प्रीत हुन सक्दैन। शिव बाबालाई नै भन्दछन्, बाबा हामी त हजुरका सहयोगी हौ, ब्रह्मा को यसमा कुरा छैन। शिव बाबा का साथमा जुन आत्माहरूको प्रीत हुन्छ उनीहरू अवश्य सहयोगी हुन्छन्। शिव बाबा का साथमा उनीहरूले सेवा गरिरहन्छन्। प्रीत छैन भने विपरीत हुन्छन्, विपरीत बुद्धि विन्शन्ती। जसको बाबासँग प्रीत हुन्छ उनीहरू सहयोगी पनि बन्छन्। जति प्रीत त्यति सेवामा सहयोगी पनि बन्छन्। याद नगर जानन भने प्रीत छैन। फेरि देहधारी सब प्रीत हुन पुग्छ। मनुष्यले मनुष्यलाई आफ्नो स्नेहको चेनो पनि दिन्छन्। त्यो अवश्य याद आउँछ। अलले तिमी बच्चाहरूलाई बाबाले अविनाशी ज्ञान रत्नको उपहार दिनुहुन्छ जस बात तिमीले राजाई प्राप्त गर्छौ। अविनाशी ज्ञान रत्नको दान गर्छन् भने प्रीत बुद्धि हुन् जान्दछन्। बाबा सबैको कल्याण गर्न आउनु भएको छ, हामी पनि सहयोगी बनौछ। यस्ता प्रीत बुद्धि नविजन्ती हुन्छन्। जो याद नगर जानन ती प्रीत बुद्धि होइनन्। बाबासँग प्रीत हुन्छ याद गर्छन् भने विकर्म विनाश हुन्छ, अरूलाई पनि कल्याणकारी बाटो बताउँछन्। तिमी ब्राह्मण बच्चाहरूमा पनि प्रीत विपरीतको आधार हुन्छ। बाबालाई धेरै याद गर्छन् अर्थात प्रीत गर्छन्। बाबा भन्नुहुन्छ, मलाई निरन्तर याद गर, मेरा सहयोगी बन्न। रचनालाई एक रचयिता बाबा नै याद रहनु पर्छ।
कुनै पनि रचनालाई याद गर्नु छैन। दुनिया मात्र चेतालाई कसैले जान्दैनन् न त याद गर्छन्। सन्यासीहरूले पनि ब्रह्मलाई याद गर्छन्, त्यो पनि रचना नै हो। रचयिता त सबैका एकै हुन हुन्छन्। अरू जति पनि चिजहरू यही आँखाले देख्छ ती सबै हुन् रचना। जो देख्न सकिँदैन ती हुन् रचयिता बाबा, ब्रह्मा, विष्णु, शंकरका पनि चित्र छन्, ती पनि रचना हुन्। बाबाले जुन चित्र बनाउनको लागि भन्नुभएको छ त्यसको माथि लेख्नु पर्छ परम पिता परमात्मा त्रिमूर्ति शिव भगवान वाच। हुन त कसैले आफूलाई भगवान भन्लान् तर परम पिता भन्न सक्दैनन्। तिम्रो बुद्धियोग छ शिव बाबा सब न कि शरीर सब। बाबाले सम्झाउनु भएको छ आफूलाई अशरी आत्मा सम्झेर म बाबालाई याद गर। पितृ विपरीत को सारा आधार हुन्छ सेवामा। राम र पृच्छ भने बाबा को सेवा पनि राम रही गर्ने छन्, तब विजय विजयन्ति भनिन्छ। प्रीत छैन भने सेवा पनि हुँदैन। फिर पद पनि कम कम पद पाउनेलाई भनिन्छ पद बात विन्शन्ती। हुन्त विनाश सबैको हुन्छन् नै, त यो विशेष पितृ विपरीत को कुरा हो। रचयिता बाबा तय उत्तय हुनुहुन्छ, उहाँलाई नै शिव परमात्मा नमः भनिन्छ। शिव जयन्ती पनि मनाउँछन्। शंकर जयन्ती कहिल्य सुनेका छैन। प्रजापिता ब्रह्मा को पनि नाम प्रसिद्ध छ। विष्णु को जयन्ती मनाउँदैनन्, कृष्ण को मनाउँछन्। यो पनि कसैलाई थाहा छैन। कृष्ण र विष्णु माथि फरक छ। मनुष्यहरूको हुन्छ विनाशकालमा विपरीत बुद्धि, त्यस्तै तिमीहरूमा पनि प्रीत र विपरीत बुद्धि छन् नि। बाबा भन्नुहुन्छ तिम्रो यो रुहानी धन्दा त धेरै राम्रो छ। बिहान र बेलुका सेवामा लग, बेलुकी छदेखि सात समको समय राम्रो भनिन्छ। सत्सङ्ग आदि पनि बेलुकी र बिहान गर्छन्। रातमा त वायुमण्डल खराब हुन्छ। रातमा आत्मा स्वयं शान्तिमा जान्छ, जसलाई निद्रा भनिन्छ। फेरि बिहान नै ब्युझिन्छ भनिन्छ पनि। राम सिमर प्रभात मोरे मन। अब बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ, म बाबालाई याद गर। शिव बाबा जब शरीरमा प्रवेश गर्नुहुन्छ तब त भन्नुहुन्छ, मलाई याद गर्यो भने विकर्म विनाश हुन्छ। तिमीले बच्चाहरूले जान्दछौ हामीले बाबालाई कति याद गर्छौ, कति रुहानी सेवा गर्छौ। सबैलाई यही परिचय दिनु छ। आफूलाई आत्मा सम्झेर बाबालाई याद गरो, तब हामी तमो प्रधान बाट सतो प्रधान बनेछौ। मला निस्किन्छ प्रीत बुद्धिमा पनि प्रतिशत हुन्छ। बाबांसक प्रीत छैन भने अवश्य आफ्नो देहमा प्रीत छ वा मित्र सम्बन्धी आदिमा प्रीत छ। बाबांसक प्रीत छ भने सेवामा लाग्ने छन्। बाबांसक प्रीत छैन भने सेवामा पनि लाग्दैनन्। कसैलाई पनि केवल अल्फ बाबा रब्बे बादशाही को रहस्य सम्झ उन्त धेरै सरल छ। हे भगवान, हे परमात्मा भनेर याद गर्छन् त रुहालाई बिल्कुल जान्दैनन्। बाबाले सम्झाउनु भएको छ। हरेक चित्रमा माथि परम पिता त्रिमूर्ति शिव भगवान वाच अवश्य लेख्नु पर्छ, तब कसैले केही पनि भन्न सक्दैनन्। अहिले तिमी बच्चाहरूले आफ्नो कर्मी लगाइरहेका छौ। सबैलाई मार्ग बताऊ, तब बाबाको पासमा आएर वर्षालिन सक्छन्। बाबालाई त जान्दैनन्, यसैले प्रीत बुद्धि छैनन्। पाप बन्दिदा बन्दिदा एकदम तमो प्रधान बनेका छन्। बाबांसक प्रीत उनको हुन्छ जसले धेरै याद गर्छन्। उनीहरूको नसतो प्रधान गोल्डन एज बुद्धि हुन्छ। यदि रुतिर बुद्धि भट्किन्छ भने तमो प्रधान न रहन्छन्। बस न त सामुन्य बसेका छन् तर पनि प्रीत बुद्धि भनिन्दैन किनकि याद नगर्दैनन्। प्रीत बुद्धि को निशानी हो याद। उनले धारणा गर्छन्, अरूलाई पनि दया गर्छन् भन्छन्।
बोबाला याद गयो बने पावन बनचो। यो जस लाई पनी समझाऊं धीरे सरल छ। बोबाले स्वर्ग को बादशाही को वर्षा बच्चा रुलाई निर्णु हुन छ। अवश्य शिव बाबा अनुभय को थियो तप्त शिव जयंती पनी मनाम छन। कृष्ण राम आदि सुबह पहला थी तिरसले तमना जय आय का छन। शिव बाबा लाई प्रयाद गर छन किनकी उहां आय बच्चा रुलाई विश्व को बादशाही दिन हुन छ। नया कसले पनी कोरा बुझने सक डैनन। भगवान कसरी आयर वर्षा दिन हुन छ। बिल्कुल पत्थर बुद्धि ने छन याद करने बुद्धि न देना। बाबा स्वयं बन हुन छ। तिम याधा कल्प का आशिक प्रेमिका हो। मने ले आए कुछ भक्ति मार्ग में तिमिले कति ठकर खांचो। तेर भगवान ते कसलाई मिल नुभाइन। अलले तिमी बच्चा रु समझंचो। बाबा यहाँ अनुभय को थियो र मुक्ति जीव न मुक्ति को मार्ग बताओ अनुभय को थियो। कृष्ण लेतायो मार्ग बताओ डैनन। भगवान सब प्रीत कसे जुट छयो कुरा दुनिया लाई बाबा ले न आयर सिका उनुहुंच। बाबा भारत माने आउनुहुंच। शिव जयंती मनाउछन। तिमी बच्चा रोले जान दे छो। सर्वोच्च हुनुहुंच नई भगवान। उहा कुन नाम हो शिव। ते सले तिमी लेक दचो शिव जयंती नहीं रातुल्य जयंती हो। बाकी सबे का जयंती हुन औरी तुल्य। यस तो लेख्यो भने रे साहचन। ते सले हरेक चित्र मायदी शिव भगवान वाच भन्यो भने तिमी सुरक्षित रहन्छो। कुने कुने बच्चा रुले पूरा बुझ देनन। ते सले रे साहचन। माया को ग्रहचारी ले पहलो युद्ध बुद्धिमान अगरच। बाबा बात न बुद्धि योग तोड़े दिन छ। जस बात एकदम माती बात तल गिर छन। देहधारी रंग सग बुद्धि योग टकिन छते सले बाबान सग विपरीत भयनी। तिमिले प्रत राख नु पर छ एक विचित्र विदेही बाबान सग। देहधारी सग प्रत राख नुहा निकारत हो। बुद्धि माती बात तोट योग भने एकदम तल खस छन। हुन तयो अनादि बनी बनाओ द्रामा हो फिर अपनी समझाओ नुत हुन छन्न। विपरीत बुद्धि बात मानो दुर्गंध आज नाम रूप मा फसे को। नत्र भने सेवा मा खड़ा हुन परने हो। बाबा ले हे जो पन्य राम रे समझाओ नु भयो। मुख्य को रहो न गीता का भगवान को हुन हुन छ। यस मारे तिम रो विजय हुन छ। तिमी सुद दचो। गीता का भगवान शिव वा श्री कृष्ण। सुख देने वाला को हुन हुन छ। सुख देने तो शिव हुन हुन छ। ते सले उहां लाई नई भूट मत दिनो कर छ। उहां कुन्न महिमा हो। अब भूट देव गीता का भगवान को हुन हुन छ। शिव लाई भूट देने लाई भनिन छ प्रीत बुद्धि। योत अधिरै ठुलो निर्वाचन इलेक्शन हो। ये सब युक्ति उनको बुद्धि मा आज जसले सारा दिन विचार सागर मंथन गरिहन छन। कति बचाहरु चलदा चल डरसा छन। उतिखेरै देख दा प्रीत हुन्छ। उतिखेरै देख दा प्रीत टुटेको हुन्छ। रिसा छन। कुने कुरा मा रिसाए भने काही लयात पनि गर्दैनन्। चिठी पनि लेख डैनन अर्थात प्रीत छेना। ते सले बाबा ले पनी सात आठ महीना चिट्ठी लेख नुहुन। बाबा काल हर रुका पनी काल हुन हुन छनी। सात मा धर्मराज पनी हुन हुन छ। बाबाला याद गरने पुरसठ हुदै न भने तिमीले के पद पाउचो। पद भ्रष्ट हुने छ। शुरू मा बाबाले बड़ो युक्तिले पद बताउनु भएको थियो। अलले तिनी हरो कहाँ चन्द्र। अब त फेरि माला बनो छ। सेवाधारी को तबा बाले पनी महिमा गरी हन हुन्छ। जो स्वयं बादशाह बन छन उन्हीं हरोले बन छन हमरा साथी पनी बनून। यनी हरोले पनी हामीले जस्ट्र राज्य गरुन। राजा लाई अन्नदाता माता पिता भनिन्छ। अब माता तो हुन जगत अम्बा उन्हीं द्वारा चमीला यथा सुख मिलछ। तिमीले पुरुषार्थ द्वारा उच्च पद प्राप्त गर्नुछ। दिन प्रतिदिन तिमी बच्चा रुलाई था हा जय जान छ। को की बन छन।
सेवा गर छन बने बाबाले पनि उनलाई याद गर्नुहुन्छ। सेवा नै गर जानन भने बाबाले किन याद गर्ने। बाबाले याद ती बच्चाहरूलाई गर्नुहुन्छ जो प्रतिबुद्धि हुन्छन्। यो पनि बाबाले सम्झाउनु भएको छ। कसैले दिएको चीज लगायो भने उनको याद अवश्य आउँछ। बाबाको भण्डार बाट लियो भने शिव बाबा नै याद आउँछ। बाबाले स्वयं अनुभव बताउँछन्। याद अवश्य आउँछ त्यसैले कसैले दिएको चीज राख्नु हुँदैन। अच्छा, मीठे मीठे सिकिल धे बच्चाहरू प्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबा को रूहानी बच्चाहरू लारी नमस्ते। रूहानी बच्चाहरू को रूहानी बाबा लारी गुड मर्निङ नमस्ते। धारणा को लागे मुख्य सार। एक नंबर, एक विदेही विचित्र बाबा सब दिल को सच्चा प्रद राख नुछ। सिद्ध में ध्यान रहोस। माया को ग्रहचारी ले कहल्य बुद्धि मायुद्धि नग्रोस। दुई नंबर, कहियै पनि बाबा सग्रे साउनु हुँदैन। सेवा आधारी बनेर फेनो भविष्य उच्च बनाउनु छ। कसैले दिएको चीज आफू सग राख्नु हुँदैन। वरदान, मास्टर ज्ञान सागर बने ज्ञानको गहिराईमा जाने अनुभव रूपी रत्न बाट सम्पन्न भव। जो बच्चाहरू ज्ञानको गहिराईमा जान्छन् उनीहरू अनुभव रूपी रत्न बाट सम्पन्न बन्छन्। एउटा हुन्छ ज्ञान सुनेर सुनाउनु, अर्को हुन्छ अनुभवी मूड बनु। अनुभवी सदैव विनाशी र निर्विघ्न रहन्छ। उनलाई कसैले पनि विचलित गराउन सक्दैनन्। अनुभवीको अगाडि मायाको कुनै पनि कोसिस सफल हुँदैन। अनुभवीले कहिल्यै पनि धोका खान सक्दैन। त्यसैले अनुभवलाई बढाउँदै हरेक गुणको अनुभवी मूड बन्न। मनन शक्ति द्वारा शुद्धि संकल्प को भंडार स्टक जमा कर। स्लोगन, फरिश्ता हो जो देह को सूक्ष्म अभिमान को संबंध बाट अलग हुन्छ।